नमस्कार। कार्यक्रम वाइड एंगलमा स्वागत छ। हामी कार्यक्रम वाइड एंगल फगत प्रश्न र उत्तरको कार्यक्रमको रूपमा स्थापित गर्न चाहदैनौँ। समाजलाई रूपान्तरण गर्ने, समाजमा चेतना जगाउने र सामाजिक परिवर्तनको एउटा संवाहक कार्यक्रमको रूपमा स्थापित गर्न चाहन्छौँ। कहिले जीवनका कुरा गर्छौँ, कहिले दर्शनका कुरा गर्छौँ। जगत, ध्यान, योग, राजनीति, व्यवसाय, आर्थिक गतिविधि र समाजका विभिन्न इन्स्टिट्युसन्सलाई चाहिँ सँगसँगै जोडेर अगाडि लाने प्रयत्नमा छौँ, ताकि समाजले बुझोस् विकास परिवर्तन के हो। आजको कार्यक्रममा हामीले जीवन र जगतको कुरा, खुसी र सुखको कुरा, मानिस जीवनभर दौडिरहन्छ के का निम्ति? सिर्फ मेरो अल्प ज्ञानले, अल्प बुझाइले के भन्छ भने खुसी र सुखका निम्ति, मटेरियल र मेटाफिजिक्सको निम्ति मानिस जीवनभर दौडिरहन्छ। र एउटा भनाइ पनि छ, सेटिस्फ्याक्सन इज इन द जर्नी नट इन द डेस्टिनेसन। सायद डेस्टिनेसनमा सन्तुष्टि हुन्थ्यो भने मान्छे कर्म गर्न छोड्थ्यो। त्यसो भएर सेटिस्फ्याक्सन जर्नीमा छ, यात्रामा छ। आज हामीले यिनै महत्त्वपूर्ण जीवन दर्शनका कुराकानी गर्नेछौँ। त्यसका निम्ति हामीसँग हुनुहुन्छ ओशो तपोवनका सञ्चालक स्वामी आनन्द अरुण। स्वामीजी स्वागत छ। धन्यवाद। धृष्टता गरेँ, गल्ती गरेको भए माफी चाहन्छु। तपाईलाई आज मैले सम्बोधन गर्दा स्वामी भनौँ, आनन्द भनौँ या अरुण भनौँ? तपाईँलाई जुन सजिलो लाग्छ, अरुण भन्नुहोस्, स्वामी भन्नुहोस्, दुईटा मध्ये जुन तपाईँलाई सजिलो लाग्छ त्यो भन्नुहोस्। तपाईँ किन आफ्नो नामको अगाडि दुईटा एडिसनल सपोर्टिभ नाम स्वामी र आनन्द जोड्नुहुन्छ? मेरो परिवारले दिएको नाम अरुण कुमार सिंह हो, होइन? जब दीक्षा लिएपछि यो परम्परा नै छ, हाम्रो पूर्वीय परम्परा छ कि दीक्षा लिएपछि गुरुले चाहिँ नयाँ नाम दिनुहुन्छ। जब मैले सन्यास दीक्षा लिएँ आजभन्दा 50 वर्ष पूर्व, 48 वर्ष पूर्व, होइन? अनि मलाई गुरुले मेरो नाम चाहिँ स्वामी आनन्द अरुण लगाइदिनु हो। त्यसले गुरुले दिएको नाम, त्यही नामबाट म फेमस भएँ नेपालमा। अहिले त्यही परिचित भएँ, त्यही नामले म परिचित छु, स्वामी आनन्द अरुण। अब अरुण सिंह जुन थियो त्यो पश्चात्मा पर्दा पछाडि गयो। एउटा शालिक सुवेदी, स्वामी शालिक सुवेदी अथवा स्वामी आनन्द शालिक हुन कुनै एउटा गुरुले दिएका आधारमा हुन्छ या उसको त्याग, तपस्या अथवा उसको मेडिटेसन, ज्ञान केसका कारणले हुन्छ? अब हेर्नुहोस्, नाम भनेको हामीले नाम दिन्छौँ। हाम्रो परम्परा के थियो भने अहिले त नाम, त्यो परम्परा बिस्तारै बिग्रिँदै गयो। यसको मतलब स्वामी होइन भन्न खोज्नु भयो हो? त्यो भन्न खोजे होइन मैले के भने भने गुरुले नाम दिँदाखेरि जस्तो सन्यासमा स्वामी लगाइन्छ, हामी सन्यासी भएँ उसको, अनि हामी स्वामी भएँ, र उहाँले आनन्द त्यसमा जोड दिनुभयो, आनन्द अरुण नाम दिनुभयो। अब यो नाम चाहिँ एक दिन मैले आफ्नो स्वामी बन्नु छ, होइन? एक दिन चाहिँ आफ्ना वृत्तिहरूका, आफ्ना इच्छाहरूको स्वामी बन्नु छ, आफ्नो स्वामी बन्नु छ। त्यसको एउटा स्टुडेन्टसिप चालु भयो। आजै स्वामी हुन साथै म स्वामी भइसकेँ। आज स्वामी भएकै त अब 5 डेकेड भइसक्यो, होइन? अहिले म साधना गर्दैछु। आज पनि मबाट गल्तीहरू हुन्छ, आज पनि म आफूले सुधार्दैछु। आई एम स्टुडेन्ट अफ मेडिटेसन, होइन? विद्यार्थी हौँ। स्वामीजी बडो महत्त्वपूर्ण कुरा गर्नुभयो, मैले बल्ल बुझेँ। स्वामी आनन्द अरुण या अरुण कुमार सिंह कुनै मानिसहरूको स्वामी अथवा सार्वजनिक स्वामी भन्दा पनि उसका मनभित्रका काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता विकृतिहरूको स्वामी, आफ्नो विचारको स्वामी, आफूभित्रको स्वामी हो। त्यसो भएको हुनाले म स्वामी हुँ भन्न खोज्नुभयो हो? त्यो चाहिँ हाम्रो लक्ष्य हो, होइन? हामी कसैको स्वामी बन्नु त एक प्रकारको हिंसा हो।
त हामी त त्यसको बडो विरोधी छौँ होइन। हुन त म एउटा नेपालको ठुलै आश्रमको प्रमुख हुँ होइन, तर हामीले त्यसलाई पनि अध्यक्ष भन्दैनौँ, सभापति भन्दैनौँ। हाम्रो परम्परा के छ भने ओशोले के दिनु भने आई एम ए कोअर्डिनेटर, ओशो तपोवनको संयोजक हुँ म होइन। पछि उहाँले मलाई 2-4वटा पदवी दिनुभएको छ। मलाई आचार्य पदवी दिनुभयो। पछि गएर शरीर छोड्नुभन्दा अगाडि उहाँले मलाई बोधिसत्व पनि पदवी दिनुभयो होइन। अब त्यो सब मेरो नामसँग जोडेको मेरो गुरुले दिएको नाम हो, तर म आश्रमको गुरु होइन, म कोअर्डिनेटर हुँ होइन, संयोजक। सबै कुरा मिलाएर मान्छेलाई कुरा अरू चिज मिलाउनु सजिलो छ, मान्छेको मन मिलाउनु अलिक गाह्रो छ। तर 50 वर्षदेखि नेपालमा त मिलाइराखेको छु। मेरो आश्रम स्थापना भएको 50 वर्ष भयो, 20 वर्ष सेन्टर थियो, 32 वर्षदेखि तपोवन छ। त्यसलाई अहिलेसम्म मैले मिलाइराखेको छु। मैले यो स्वामीको विषयलाई क्लेरिफाई मात्रै गर्न खोजेको स्वामीजी, यदि मैले गलत गरेँ भने त्यसको लागि क्षमा चाहन्छु पनि। तपाईँको योग्यतामाथि प्रश्न उठाउने धृष्टता म गर्न सक्दिनँ। स्वामी शब्दसँग खास गरेर वैदिक सनातन दर्शन मान्नेहरूले उनको भावनासँग जोडिएको शब्द हो। फेरि पनि स्वामीलाई गोस्वामी तुलसीदाससँग वर्णन गर्दा सेवकको भूमिकामा देखिन्छ। स्वामी सेवक हो या स्वामी मालिक हो? स्वामीजीको बुझाइमा के हो? दुइटै होइन, दुइटै होइन होइन। म के भन्छु भने म एउटा विनम्र विद्यार्थी हुँ अध्यात्मको। अध्यात्मको जगत यत्रो विशाल छ कि वी विल अलवेज, हामी सधैँ त्यसको विद्यार्थी नै हुन्छौँ होइन। तपाईँ बुद्धको तस्विर हेर्नुहोस्, उहाँ पनि ध्यानकै मुद्रामा बसिराख्नुहुन्छ। शिवको तस्विर हेर्नुहोस्, मूर्ति हेर्नुहोस्, अनि उहाँहरू त परमात्मा भइसकेका व्यक्ति पनि ध्यान गरिराख्छन् भने हामी त अहिले धेरै तल छौँ। सो म यस रूपमा न म कसैको सेवक हुँ होइन। सेवकहरू बडो खतरनाक हुन्छ। राष्ट्र सेवकहरू देखिराख्नु भएकै छ तपाईँले, देश सेवकहरू देखिराख्नु भएकै छ होइन। सेवक शब्द बडो खतरनाक छ होइन। म सेवक पनि होइन र म कसैको स्वामी पनि होइन। आफ्नै वृत्तिहरूको, आफ्नै मनका, आफ्नै कमजोरीहरूको स्वामी बन्ने, मालिक बन्ने एउटा विद्यार्थी हुँ। मानिसभित्रको विकृत स्वरूपलाई ध्यानबाट फालेर एउटा शाश्वत समाज निर्माण गर्न सकिन्छ, सबैलाई सहयोग गर्न सकिन्छ, सबैप्रति सहानुभूति, माया, प्रेम राख्न सकिन्छ र पनि कर्म गर्न सकिन्छ भन्ने एउटा शाश्वत अभिभार लिएर आजसम्म सक्रिय हुनुहुन्छ। फेरि पनि समाजमा रिस, राग, प्रतिशोध व्याप्त छ, झन् बढेको छ। मानिस जति दौडिन्छ नि, यो खुसीको लागि दौडिन्छ या सुखको लागि? मानिसको अप्रोच मटेरियलिस्टिक छ या मेटाफिजिकल छ? सामान्यतः मान्छे जुन छ हेर्नुहोस्, सबैका आफ्ना आफ्ना लक्ष्यहरू छन्। सामान्य व्यक्ति त ब्रेड एन्ड सेक्स होइन। अलिकति त्योभन्दा विकसित मान्छे छन् भने नाम, फेम पनि होइन, मेरो प्रतिष्ठा होस्, मलाई मान्छेले चिनोस् होइन। सामान्य व्यक्तिलाई तपाईँले यही क्याटेगोरीमा राख्न सक्नुहुन्छ। काम, वासना, भोजन, वस्त्र, आवास र अलिकति मेरो प्रतिष्ठा होस्। 99% भन्दा पनि बढी मान्छे यतिमै घुमिराखेका हुन्छन् होइन। त्यो रिसर्चको फाइन्डिङ्स हो या अनुमान हो? होइन, यो देखेका, जगतलाई देखिराखेका छु नि मैले, तपाईँले पनि देखिराख्नु भएको छ। अब त्योभन्दा केही व्यक्ति हुन्छन्, थोरै व्यक्ति जो ज्ञानका पिपासु हुन्छन्, नलेज, विजडम होइन, थोरै व्यक्ति हुन्छन्। र त्यसपछि पनि अर्को थोरै व्यक्ति हुन्छन् जो आत्माका खोजी हुन्छन्, जो सेल्फ रियलाइजेसन भनौँ, म को हुँ, यो प्रश्न कहाँबाट आएँ, यो शरीरमा आउनुभन्दा अगाडि मेरो अस्तित्व थियो कि थिएन, र यो शरीर त आर्यघाटमा बिदा गर्नुपर्छ, त्यसपछि म कहाँ जान्छु, यो खोजबाट अध्यात्म सुरु हुन्छ। त्यो अध्यात्मको यात्रामा
संसारमा साँच्चा अध्यात्मको यात्रामा 1% मान्छे पनि छैन हैन। 99% व्यक्ति त ब्रेड सेक्स र अलिकति मान प्रतिष्ठामै रमाइराखेका छन्। केही व्यक्ति ज्ञानको खोजीमा हुन्छन्, आइन्स्टाइन जस्तो व्यक्ति हैन, कार्ल मार्क्सै पनि भनौँ, उहाँ पनि एक प्रकारको आफ्नो विश्लेषण छ उहाँको, या सिगमन्ड फ्रायड भनौँ, ज्ञानका खोजी हुन्छन्। र आत्माका खोजी त धेरै कम, रमन महर्षि हैन, ओशो, जे कृष्णमूर्ति, श्री अरविन्द, हामी कहाँ शिवपुरी बाबा, खप्तर बाबा, यस्ता मान्छे त धेरै कम हुन्छ, धेरै थोरै हुन्छ। सरसर्ती बुझ्दाखेरिमा मान्छे 3 किसिमका हुन्छन्। 99% ब्रेड एन्ड सेक्समा रमाउँछ, तत्काल ब्रेड एन्ड सेक्स, अलिकति प्रतिष्ठा, अलिकति मलाई मान्छेले चिनोस्, राम्रो भनोस्, पद पैसा र प्रतिष्ठा भन्छ मान्छेहरूले, त्यस्तै बस मटेरियल 99%। केही मान्छे ऊ चाहिँ नलेजको खोजीमा हुन्छ, ज्ञानको खोजीमा हुन्छ, विजडमको खोजीमा हुन्छ। र त्योभन्दा पनि अति थोरै मान्छे जसले आत्माको खोजी, आफ्नो खोजीमा, म को हुँ, कहाँबाट आएँ, धेरै थोरै छन् हैन, धेरै थोरै, धेरै। त्यो त पोइन्टमा जान्छ, पर्सेन्टमा आउँदैन, पोइन्टमा जान्छ। तपाईँको खोज के हो? मेरो खोज हेर्नुहोस्, विद्यार्थी म इन्जिनियरिङको थिएँ हैन। त्यो बेलासम्म त राम्रो प्रोफेसन, राम्रो पैसा कमाउँ, राम्रो घर बनाऊँ, राम्रो गाडी किनौँला भन्ने विद्यार्थी जीवनमा त त्यही थियो आफ्नो खोज हैन। त्यसबाट सुखी हौँला। तर मैले आजभन्दा 60 वर्ष अगाडिदेखि ध्यान सुरु गरेँ, योग सुरु गरेँ म युवा अवस्थामै। र 52 वर्ष अगाडि मैले ओशोलाई भेटेँ। र त्यसपछि मेरो जीवनमा नयाँ प्रश्नहरू उठ्यो कि यो सब घर पैसाले मलाई सुख दिन सक्दैन, उत्तेजना दिन सक्छ, आनन्द दिन सक्दैन। र त्यसपछि मैले चाहिँ आत्माको खोजमा बिस्तारै लागेको छु। आफ्नो अन्तरात्माको खोजमा, त्यसलाई अनेक शब्द दिन सक्नुहुन्छ, सेल्फ रियलाइजेसनको खोजमा, बुद्धत्वको खोजमा। अब मेरो जीवनको अन्तिम लक्ष्य त्यही हो। त्यो नपाइकन अरू चिजले म चाहिँ सन्तुष्ट हुन सक्दिनँ भने कोही पनि सन्तुष्ट हुन सक्दैन। त्यसको म मात्रै होइन, यो जगतमा मैले सन्तुष्ट सुखी मान्छे देख्दिनँ। धनी देख्छु, सुखी हुँदैन है, धनी देख्छु, मान्छे सुखी त हुन्छ, मान्छे खुसी नहोला। सुखी नभनौँ, एकछिनको सेन्सेसनल प्लेजर, एकछिनको लागि प्लेजर चाहिँ हुन्छ हैन। अब अहिले गुलियो चिज खान पाइयो भने एकछिन जिब्रामा स्वाद आउँछ, या 2-4 लाख रुपियाँ खल्तीमा आयो भने एक प्रकारको इगो सेटिस्फ्याक्सन हुन्छ, या कुनै पदमा पुग्यो भने एकछिनको लागि 10 जनाले सलाम गर्छ, एक प्रकारको इज्जत, अहङ्कारको तृप्ति हुन्छ। त्यो सबलाई म सुख भन्दिनँ, त्यो त क्षणिक उत्तेजना हो, त्यसले न सन्तुष्टि दिन्छ र त्यो सबले पछि दुःख निम्ताउँछ, त्यो मान्छेले हेर्दैन। सन्तुष्टि कसले दिन्छ स्वामीजी? सन्तुष्टि त मेरो भाषामा सुन्नुभयो भने ध्यान बिना सन्तुष्टि चाहिँ यो जगतमा सम्भव चाहिँ मैले सन्तुष्ट व्यक्ति देखेको छैन। जो साधना गर्दैन तिनीहरू सुख प्लेजरमा छन्, अलिकति ह्याप्पिनेससम्म पुग्छन्, तर ब्लिस्ड आउट हुन सक्दैन, सन्तुष्ट हुन सक्दैन। संसारमा सन्तुष्ट हुने उपाय मैले देखाएको छैन साधना बिना। हुन त मान्छेले धेरै भन्छन् यो गरेपछि होला, ऊ गरेपछि होला। मैले सारा विश्व घुमेँ, गुरुलाई मलाई घुमाउनु हो। एक से एक धनाढ्य व्यक्तिहरू मेरा मित्र छन्, एक से एक पदमा बसेका व्यक्तिहरूसँग परमात्माले मलाई सम्पर्क गर्न दियो। मैले सन्तुष्ट व्यक्ति देखेन। सन्तुष्ट व्यक्ति केही छन् भने तपोवनमै आएर हेर्नुहोस्, जसको न कुनै लाल पूर्जा छ, न ब्याङ्क ब्यालेन्स छ, न उसँग कुनै मान पदवी छ। यस्ता व्यक्ति हामी 100 जना तपोवनमा बस्छौँ, धेरैजना यस्तो छ उसँग कुनै डिग्री पनि छैन, पढाइ पनि छैन, त 24 घन्टा हाँसिराखेको हुन्छ, आनन्दित छ हैन। उसको कुनै फ्युचरको लागि ब्याङ्कमा एकाउन्ट पनि खोलेको छैन। हामी एकै ठाउँमा बसेर खान्छौँ, भोलि गएर ऊ बाथरुम सफा गर्छ, म ध्यान गराउँछु। रियल समाजवाद देख्नु छ भने अध्यात्ममा हेर्नुहोस्। अरू समाजवादको कार्ल मार्क्सको जो परिकल्पना छ त्यो कहिले कुनै कन्ट्रीमा फुलफिल हुन सकेन, हुन पनि सक्दैन। बिना अध्यात्मको समता र सन्तुष्टि मैले सम्भव देखेको छैन।
बडो महत्त्वपूर्ण कुरा स्वामीजी। मान्छेलाई एकछिनको प्लेजर हुनसक्छ, मान्छेलाई एकछिनको ह्याप्पिनेस हुनसक्छ, मटेरियलले त्यो दिन सक्छ। तपाईँसँग आज जुन गाडी छ त्योभन्दा सोफिस्टिकेटेड गाडी चढेर एकछिनको प्लेजर पाउन सक्नुहुन्छ, अथवा तपाईँले एउटा कुनै गुलियो चिज अथवा तपाईँको स्वाद अनुसारको चिज खानुभयो भने त्यसले एकछिनको प्लेजर दिन सक्छ, नभए ह्याप्पिनेस देला, तर स्याटिस्फ्याक्सन, सन्तुष्टि र ब्लिस संसारमा मेटेरियल वर्ल्डमा भएको भए बुद्ध किन दरबार छोड्नुहुन्थ्यो? मटेरियल वर्ल्डमा त्यो चाहिँ सम्भव छैन, सम्भवै छैन। आज मलाई रकफेलर पनि, बिर्ला पनि, टाटा पनि होइन मर्ने बेला असन्तुष्टै मर्छ, सम्भवै छैन। त्यो सम्भव भए मेरो पनि बहुत फेबुलस इन्जिनियरिङ प्रोफेसन थियो, करोडौँ रुपियाँ वर्षको कमाइराखेका थिएँ, म किन छोडेर जङ्गलमा बस्थेँ? होइन, त्यो सम्भव छैन। यो मान्छेले थाहा छैन होला है? होइन, शास्त्रमा त लेखा छ, त्यो मान्छेले पढ्छ पनि, तर पढेर हुँदैन कि। अब मेरो अहिले तपाईँको हामीसँग जुन कुरा भइरहेको छ टिभीमा, यसलाई हजारौँ व्यक्तिले हेर्लान्, एकछिनको लागि त हो पनि भन्ला, तर त्यो उनीहरूको जीवन पद्धति बन्दैन। त्यसको लागि नि गुरु चाहिन्छ, त्यसको लागि नि आश्रम चाहिन्छ, त्यसकै लागि एउटा साधनाको संस्कृति चाहिन्छ। बुझेर बुझिँदैन कि, सुन्न त ठिक लाग्छ, कसलाई थाहा छैन रक्सी खानु ठिक छैन, कसलाई थाहा छैन भ्रष्टाचार गर्नु ठिक छैन, सबैलाई थाहा छ नि, त त्यसबाट मुक्त हुनु गाह्रो छ नि। मुक्त कसरी हुने? त्यही त, त्यसको लागि साधना चाहिन्छ। त्यसका लागि त हामी जङ्गलमा बसेर 6 घन्टा ध्यान गर्छौँ, होइन, सात्विक भोजन गर्छौँ, बिहान उठेर योगा गर्छौँ, बेलुका सुत्नेभन्दा अगाडि आरती गर्छौँ। यति किन गरिराखेका छौँ? होइन, यदि पैसामा सुख भए, मेरो प्रोफेसनमा धेरै पैसा छ, इन्जिनियरिङ प्रोफेसन, म एउटा मेरो जुन कन्सल्टेन्सी फर्मको म अहिले पनि चेयरम्यान छु, त्यो नेपालको टप कन्सल्टेन्सी फर्म हो, म त्यहाँ करोडौँ रुपियाँ वर्षको कमाइराखेका थिएँ, होइन, त सन्तोष त थिएन त्यहाँ, छोडेर म जङ्गलमा आएर बसेको थिएँ। स्वामीजीलाई अचम्म लाग्छ होला, मानिसहरू क्षणिक प्लेजर अथवा ह्याप्पिनेसको लागि, पद प्रतिष्ठाको लागि, कोही समयक्रममा मन्त्री, प्रधानमन्त्री, नेता, ठुलो ठाउँको प्रमुख, डन, वाटेभर बन्ला, त्यसले सन्तुष्टि दिँदैन भन्ने कुरा स्वामीजीलाई थाहा छ, र फेरि त्यसैको लागि मानिसहरू दौडिरहेको देख्दा अचम्म लाग्छ या के लाग्छ? कवीरले भने न, मुझे देखत लागत हाँसी, कवीरको एउटा पद छ, संसार देखेर हाँस्नुहुन्थ्यो उहाँ, हामी पनि हाँस्छौँ संसार देखेर। कि जहाँ मान्छे दौडिरहेछ सुखको लागि, त्यहाँ सुख छँदै छैन, होइन, त्यहाँ सुखको आश्वासन छ, होइन। मन यस्तो छ, यसले अलवेज प्रमिस गर्छ, तिमी यो पदमा पुग तिमी सुखी हुन्छौ, जिएम बन सुखी हुन्छौ, सचिव बन सुखी हुन्छौ। सचिवजीहरूलाई गएर भेट्नुहोस् न, कति सुखी हुनुहुन्छ उहाँ, होइन। पीडा छ, सुख छँदै छैन। यो संसारमा सुखको आश्वासन छ, यो मनले बडो प्रमिस गर्छ, एउटा प्रमिस पनि फुलफिल गर्दैन। यो मनको जाल जसले बुझ्यो त्यही जोगी हो, चाहे त्यो जहाँ बसोस्। जसले यो जाल बुझेन, त्यो गैरिक वस्तु म जस्तो लगाएर जङ्गलमा बसे पनि त्यो जोगी होइन। जसले यो जाल बुझ्यो कि यो संसारमा मनले प्रमिस गर्छ, फुलफिल गर्दैन, होइन। प्रमिसमै दुनियाँ दौडिराखेको छ। हरिजन सुख यस्तो लाग्छ कि पृथ्वी र आकाश त्यहाँ जोडिराखेको छ, म राम्रोसँग गाडी लिएर हिँडेँ भने आधा घन्टामा पुग्छु, त्यहाँ पुग्नुहोस् हरिजन फेरि अगाडि जान्छ, होइन। सुख पनि त्यस्तै छ, मनको सुख जहिले पनि फ्युचर ओरिएन्टेड हुन्छ। वर्तमानमा सुखी मान्छे म देख्दिनँ, सिर्फ साधकहरूलाई देख्छु, जो ध्यान गर्छन्, जो धर्ममा लागेका छन्, अध्यात्ममा लागेका छन्, तिनीहरूमा सुखी मान्छे मैले देखेको छु। स्वामीजी सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? म आफ्नो भौतिक सुविधाले धेरै सन्तुष्ट छु, अति नै सन्तुष्ट छु। मलाई जति चाहिन्छ त्योभन्दा बढी परमात्माले मलाई सुख दिइराखेको छ भौतिक। म आध्यात्मिक प्रगतिबाट आफूबाट असन्तुष्ट छु, मटेरियलबाट अति सन्तुष्ट, तर मेटाफिजिक्सबाट चाहिँ अध्यात्मबाट अझै पनि असन्तुष्ट छु। सन्तुष्ट बन्न सकिन्छ या सकिँदैन, के छ प्रोजेक्सन? होइन, मैले त देखेकोमा अध्यात्म बाहेक, ध्यान बाहेक, साधना बाहेक
मान्छे सन्तुष्ट हुन सक्दैन, म ठकुवा भन्छु होइन। स्वामीजी सन्तुष्ट बन्छु भन्ने चाहिँ आफ्नो प्रोजेक्सन छ कि छैन? छ। अहिले पनि म रिलेटिभली जति म 50 वर्ष अगाडि युवा थिएँ होइन, अहिले म 78 वर्षको छु। 30 वर्षको उमेरमा म जति सन्तुष्ट थिएँ त्योभन्दा धेरै बढी सन्तुष्ट छु। 30 वर्षको उमेरमा जति मेरो जाँगर थियो, अहिले 78 वर्षको उमेरमा फिजिकल जाँगर पनि त्योभन्दा बढी छ। त्योभन्दा बढी काम गर्छु म होइन, त्योभन्दा बढी उत्साह छ, त्योभन्दा बढी आई फिल मोर यङ्गर। ये जस्तै बढ्दै गइरहेछ, म आफूलाई त्यतिकै युवा महसुस गर्दै गइरहेको छु। मान्छेको उमेर बढेर मान्छे बुढो हुँदैन, मान्छेको मन विचार युवा जहिलेसम्म रहन्छ तहिलेसम्म मान्छे युवा नै रहन्छ। उमेर भर्सेस विचार मन, स्वामीजीको यो हो भने उत्साह मनमा कति आनन्दित उत्साहित तपाईँ हुनुहुन्छ होइन, कति प्रेमपूर्ण हुनुहुन्छ, कति जीवनप्रति विधायक हुनुहुन्छ। यो सब कुरा अधिकांश मेरो उमेरका मान्छेहरू कम्प्लेन गर्छन्, शरीरमा ग्यास्ट्रिक छ, यो छ, छोराछोरीले कुरा मान्दैन, मैले सोचेको जस्तो समाज बनाउन सकेन, गाउँ बनाउन सकिएन, परिवार बनाउन सकिएन, घर सानो भयो, गाडी किन्न खोजेको थिएँ जापानिज इन्डियनमा सन्तोष गर्नु पर्यो। मेरा उमेरका व्यक्तिहरूसँग चाहिँ भेट्नु भने उसले असन्तुष्टिको कथा भए केही अधिकांश गार्जियनको के भनाइ छ भने छोराछोरी उसको अनुसार चल्दैन। यो त सुन्नुभएकै होला होइन, घर घरको कहानी छ होइन। मलाई यस्तो कुनै कम्प्लेन छैन होइन, यो सब कुरामा म अति सन्तुष्ट छु, कुनै अपेक्षै छैन। एक्सपेक्टेसन भएपछि न फ्रस्ट्रेसन हुन्छ। मैले यो किन सोधिरहेको थिएँ भने नि स्वामीजी, स्वामी आनन्द अरुण कुमार सिंह यत्रो ओशो तपोवन सञ्चालन गरेर 50 वर्ष 52 वर्ष मेडिटेसनमा कोचिङ सञ्चालक भएर 60 वर्षको यो प्रतिको साधनामा निरन्तर सक्रिय रहेर आफू मात्रै सन्तुष्ट हुने, समाजलाई जस्ताको तस्तै छोड्दा राम्रो भयो? सुवेदीजी, समाजको लागि जति हामी चिन्तित छौँ, एउटा प्रकृति रूपले अति सन्तुष्ट देशमा जन्मेर, अति समृद्ध देशमा जन्मेर अधिकांश मेरा नेपाली दुःखमा जिराखेका छन्। यो देखेर जति म दुखी छु, जति पीडित छु, सायद तपाईँले मान्छे खोज्न सक्नुहुन्न। दिन रात यसको पीडा छ होइन, र मैले गर्न के सक्छु त्यो गरि पनि राखेको छु होइन। मैले विकासका आर्टिकलहरू लेख्छु, नेपालमा टुरिज्म कस्तो भित्याउनु पर्छ। आजभन्दा 40 वर्ष अगाडि मैले लेखेका कुराहरू कि नेपालमा लुम्बिनीले मात्रै 10 लाख टुरिस्ट ल्याउन सक्छ। आजभन्दा 40 वर्ष अगाडि मैले लेखेका थिएँ लुम्बिनी गएर हेरेर होइन। आज पनि त्यो हुन सकेको छैन। मलाई पीडा छ र मैले गर्न सक्ने के हो, जो गर्न सक्छु व्यक्तिको चेतनाको विकास। पार्टी खोलेर हुँदैन, अर्को पार्टी खोल्न सकिन्थ्यो। मेरो परिवार पनि राजनीतिमा थिए, मेरो आमा बुवा दुईजनै राजनीतिमा हुनुहुन्थ्यो। मैले पनि स्वभाववश राजनीतिमै जानुपर्ने, पार्टी खोल्नुपर्ने। आमा बुवा केमा हुनुहुन्थ्यो? मेरो आमा चाहिँ नेपालको पहिलो महिला सांसद 2008 सालदेखि सांसदमा हुनुहुन्थ्यो होइन। त्यो पनि तराईबाट त आएकै थिएन। त्यो बेला 5 जना नेपाली महिला सांसद थिए। सल्लाहकार सभा त्रिभुवनले बनाउनु भएको थियो। कुन पार्टीको हुनुहुन्थ्यो भन्न मिल्छ? उहाँ नेपाली कङ्ग्रेसमा सक्रिय हुनुहुन्थ्यो। नेपाली बुवा चाहिँ बिपीको प्राइभेट सेक्रेटरी हुनुहुन्थ्यो होइन। 2007 सालदेखि बिपीको एकदम निकटको मान्छे, र पछि गएर चाहिँ उहाँ बडा हाकिम हुनुभयो र प्रशासनिक सेवाबाट रिटायर गर्नुभयो। त्यो बेला बडा हाकिम भन्थ्यो नि, त्यो सुन्नुभयो होला होइन। किन नसुन्ने? त्यस्तो परिवारको मान्छे अचानक राजनीतिबाट मैले देखेँ, राजनीतिको खेल देखेँ। मेरो घरमै मिटिङ हुन्थ्यो, धेरै पार्टीहरूको गठनै मेरो घरमा भएको हो होइन। देखेँ मैले बडो नजिक थिएँ हामी राजनीतिक नेता। जस्तो अहिले किशुनजीसँग म धेरै नजिक थिएँ होइन। सुशील कोइरालाजी, नेपाली काङ्ग्रेसका जति नेताहरू छन् तिनीहरूसँग हामी धेरै नजिक थिएँ। पछि गएर साम्यवादीका नेताहरूसँग पनि मेरो बडो आत्मीय र मित्रवत सम्बन्धहरू छ। नेपालमा जति प्रधानमन्त्रीहरू हुनुभएको छ, अधिकांश प्रधानमन्त्री 90% प्रधानमन्त्री तपोवन आउनुहुन्छ र उहाँहरूसँग मेरो बडो
आदर म उहाँलाई आदर गर्छु, मलाई पनि उहाँहरूले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अहिलेको प्रधानमन्त्रीजीको पनि धेरै पटक तपाईँ आइसक्नु भएको छ, मलाई धेरै माया गर्नुहुन्छ। ओलीजीले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो होइन। माधव नेपालजीको त्यतिकै प्रेम मैले पाएको छु। सबै प्रधानमन्त्री बाबुराम भट्टराईजी मेरो मित्र नै हुनुहुन्छ, उहाँसँग पनि मेरो बडो आत्मीय सम्बन्ध छ। त्यो सब आफ्नो ठाउँमा छँदैछ होइन। तर मेरो के दृष्टि छ भने बिना अध्यात्मको जो राजनीतिक दर्शन न साम्यवाद सफल हुन सक्छ न प्रजातन्त्र सफल हुन सक्छ। स्वामीजीले अघि सरी म इन्टरप्ट गरेँ। स्वामीजीले अघि एउटा बडो महत्त्वपूर्ण कुरा गर्नुभएको छ। आध्यात्मिक समाजवाद हेर्न तपाईँ ओशो तपोवन आउनुहोस्, मानिसहरू जसको घर छैन, जसको ब्यालेन्स छैन, फेरि पनि 24 घण्टा हाँसिरहेछ। आखिर समाजवादले त समानताको आएर सबभन्दा कुरा के हो भने जो बाथरुम सफा गर्ने मान्छे छ, जो क्लिनर छ होइन, त्यो र हामी सँगै खान्छौँ, एउटै लुगा लगाउँछौँ। र आजसम्म मलाई थाहा छैन मेरो जुन खाना पकाउने मित्र हुनुहुन्छ त्यो कुन जातको हुनुहुन्छ, मलाई क्वेसन पनि उठाउनु मतलब लाग्दैन। कुन जातको हुनुहुन्छ, कुन वर्णको हुनुहुन्छ। त्यहाँ पाकिस्तानका मित्रहरू आउनुहुन्छ, हामीसँग योग गर्नुहुन्छ, हामीसँग आरती गर्नुहुन्छ, जो उनीहरूको संस्कृति एकदम विरुद्ध कुरा हो त्यो आरती। तपाईँ त्यहाँ मुसलमान, हिन्दू, क्रिस्चियन, तराईवासी, नेवार, तामाङ छुट्याउनै सक्नुहुन्न। त्यो रियल समाजवाद हो। र नेपालमा एउटा होइन, हाम्रो 12वटा कम्युन उहाँहरू भन्नुहुन्छ, कम्युनिस्टहरू भन्नुहुन्छ कम्युनमा 1 घन्टा बस्न सक्नुहुन्न उहाँहरू होइन। बस्नलाई उहाँहरूलाई वैभव सुविधा सबै चाहिन्छ। तर हामीले त 12वटा कम्युन बनाएर चलाइराखेका छौँ नि, जहाँ प्योर समाजवाद छ। समाजवादको सबभन्दा ठुलो प्रयोग त रुसमा नभयो, र जसरी त्यो फेल भयो र जति त्यसको पीडा मैले देखाएको छु, समाजवादको कम्युन, त्यो जुन साइबेरियाका जेलहरू जसमा चाहिँ 1 से 1 विद्वानहरूलाई थुनिन्थ्यो समाजवादको टाइममा होइन, 1 से 1 इन्टेलेक्चुअलहरू साइबेरियाका जेलमा जिन्दगी बिताउँथ्यो। त्यो साइबेरियाका जेलहरू पनि देखाएको छु। र समाजवादका अहिले पनि रुस मुक्त हुन सकेका छैन त्यो प्रवृत्तिबाट। बडो गाह्रो छ, किनभने समाजवाद उहाँहरूले के सोच्नु हो भने आर्थिक समानता त्यो पनि भएन। त्यो आर्थिक समानता पनि कहीँ पनि भएन, न चीनमा छ न रुसमा, कहीँ देख्नु भएको छ, कहीँ आर्थिक समानता पनि भएन। र व्यक्तिको स्वतन्त्रता पुरै हरायो। व्यक्तिको स्वतन्त्रताको तिलाञ्जली दिएर आर्थिक समानताको जुन लक्ष्य थियो त्यो त्यो आर्थिक समानता पनि मैले कहीँ देखिरहेको छैन, न नर्थ कोरियामा पनि देखिरहेको छैन। हेर्नुहोस् त कत्रो डिक्टेटरसिप छ। स्वामीजी यत्रो कुरा गर्दा हामीले हुन त अध्यात्म, खुसी, सुख, आनन्दका कुरा गरिरहेका छौँ, तर योसँग जोडिएको विषय चाहिँ सँगसँगै राजनीति पनि छ। राजनीति अध्यात्मसँग जोडिएको विषय हो या अध्यात्म र राजनीति फरक हुन्? हेर्नुहोस्, अध्यात्मले त सबैलाई समेट्छ। अध्यात्म त पुरै जीवनको विज्ञान हो, त्यसमा राजनीति पनि आउँछ होइन। राजनीतिले अध्यात्मलाई लिँदैन, त्यो राजनीतिको दुर्भाग्य हो भनौँ। लिनुपर्छ, नलिकन सुखै छैन। त म भन्छु आध्यात्म राजनीतिक व्यक्तिलाई तपाईँ आनन्दित व्यक्ति मलाई देखाउनुहोस् न, राजनीतिमा लागेका व्यक्ति एकजनाको अनुहारमा पनि मलाई त्यो आनन्द देखाउनुहोस्, सन्तोष देखाउनुहोस्, त्यो चाहिँ ब्लिस देखाउनुहोस् न मलाई होइन। जो तपोवनको काम गर्ने किचनमा भाँडा मान्ने मान्छेको फेसमा पनि तपाईँ देख्न सक्नुहुन्छ। यो असन्तुष्टि राजनीतिमा भएको किन? अति महत्त्वाकांक्षा, एक्सेसिभ एम्बिसन। अहिले राजनीति जुन हामी कहाँ भइरहेको छ त्यो बहुत महत्त्वाकांक्षी व्यक्तिहरूलाई एट्र्याक्ट गर्छ त्यसले। र त्यसमा झन् अहङ्कारलाई, जो वडा अध्यक्ष छन् त्यो चाहिँ कहिले म मेयर हुँ, मेयरजी चाहिँ कहिले चाहिँ सांसद हुँ, सांसद चाहिँ कहिले राज्यमन्त्री हुँ, राज्यमन्त्रीजी कहिले फुल मन्त्री हुँ। यसैको चक्कर छ, एक्सेसिभ एम्बिसन। र त्यसमा पैसाले ठुलो खेल गरिरहेको छ। अहिलेको जुन राजनीति छ त्यसमा अर्थले बहुत ठुलो खेल गरिरहेको छ। एउटा वडा अध्यक्षसम्म जित्नलाई मैले चिनेकै मेरो साथीका रिलेटिभले काठमाडौँमा एउटा वडा अध्यक्षको चुनावमा 3 करोड रुपियाँ खर्च गर्नुभयो।
हैन। गाउँमा पनि 40-50 लाख त हामीहरूको गाउँमा वडा अध्यक्षको चुनावमा 40-50 लाख रुपियाँ त अब 40-50 लाख रुपियाँ खर्च गरेर वडा अध्यक्ष जुन बन्छ त्यसले आफ्नो पैसा निकाल्नु परेन, ऋण ल्याएको हुन्छ, घर बन्धक ल्याएर पैसा लगाएको हुन्छ। त्यसको लागि यो राजनीतिक सिस्टममा जसले जति भाषण गरे पनि म तपाईँलाई ठोकुवा भनिदिन्छु, जबसम्म चुनावको यो पद्धति रहन्छ भ्रष्टाचार नेपालमा रहन्छ, कसैले दूर गर्न सक्दैन। चुनाव लड्नलाई 10-10 करोड रुपियाँ चाहिन्छ, एउटा सांसदले चुनाव लड्नलाई 10 करोड रुपियाँले चाहिन्छ भने कसरी भ्रष्टाचार हुँदैन? भाषण दिएर हुन्छ, यो भ्रष्टाचार निवारण आयोग बनाएर हुन्छ। जबसम्म टोटल राजनीतिक स्ट्रक्चर चेन्ज हुँदैन तबसम्म नेपालबाट भ्रष्टाचार हटाउनु असम्भव छ, म भनिरहेको छु। स्वामीजी, तपाईँले डेभलपमेन्ट प्रोजेक्टका कुरा पनि बारम्बार उठाउनुहुन्छ। नेपालको पोलिसीलाई कसरी गाइड गर्ने भनेर पोलिसी गाइडिङ प्रिन्सिपल्सहरू पनि तपाईँको आर्टिकल्समा त्यसको सिमियोटिक्स भेट्न सकिन्छ। नेपालको राजनीति कस्तो हुनुपर्छ त्यसो भए? हेर्नुहोस्, सद्विप्रको शासन हुनुपर्छ। सद भने जो इमान्दार व्यक्ति छन्, जो विद्वान छ। विप्र भनेको विशेषज्ञ हैन। तपाईँ हस्पिटलमा जानुहुन्छ, तपाईँले आफ्नो चेक गराउनलाई अनि समावेशी खोज्नुहुन्छ। एउटा मैले नेवारसँग चेक गराएँ, अब चाहिँ बाहुनसँग गराउनु पऱ्यो, अब चाहिँ मधेसीसँग गराउनु पऱ्यो खोज्नुहुन्छ कि को एक्सपर्ट छ त्योसँग खोज्नुहुन्छ? एक्सपर्टसँग। स्वाभाविक। राज्यको सञ्चालन पनि अहिले दुनियाँ यति टेक्नोलोजिकल भइसक्यो कि कुरा बुझ्नलाई नै धेरै टाइम लाग्छ। म त भन्छु स्वास्थ्य मन्त्री डक्टरै हुनुपर्छ, इन्फ्रास्ट्रक्चर मिनिस्टर इन्जिनियरै हुनुपर्छ, अर्थमन्त्री इकोनोमिस्टै हुनुपर्छ। किनभने बुझ्नै गाह्रो हुन्छ। धेरै विद्युत मन्त्रीहरू यस्तो हुन्छन् कि किलोवाट हुन्छ ठुलो कि मेगावाट ठुलो, यो बुझ्नलाई नै सचिवले बुझाउनुपर्छ उहाँलाई होइन, कति टाइम जान्छ। त्यस कारणले अब जुन शासन हो इन्टेलेक्चुअल, हामी त्यसलाई गुणतन्त्र भन्छौँ, हामी ओसोवादीहरूले गुणतन्त्र भन्छौँ, मेरिटोक्रेसी। मेरिट भएका व्यक्तिहरू त्यो ठाउँमा आयो भने विकास सहजै हुन्छ, सजिलो हुन्छ। अहिलेसम्मको राजनीतिले इन्टेलेक्चुअल अथवा विद्वान अथवा सेक्टोरल एक्सपर्टिजलाई स्पेस दिएन। त्यस भएको हुनाले हाम्रो नेपालको पोलिटिकल सिस्टम राम्रो भए पनि, जुन युनिभर्सल सफ्रेज, पिरियोडिक इलेक्सनबाट लोकतन्त्र, बहुलवाद, प्लुरलिजम छ, पोलिटिकल सिस्टम भए पनि सेक्टोरल एक्सपर्टिजले स्पेस नपाउँदाखेरिमा हामीलाई हाम्रा डेभलपमेन्ट प्रोजेक्टहरू, मोडलहरू चाहिँ सफल हुन सकेनन्। त्यस भएको हुनाले हामी जस्ताको तस्तै छौँ, यो भन्न खोज्नुभयो? होइन, ब्याकग्यारमा जस्ताको त्यस्तै छैनौँ, हामी ब्याकग्यारमा छौँ। हरेक वर्ष हामी गरिब भइराखेका छौँ, हरेक वर्ष पिछडिराखेका छौँ। यो त रिलेटिभ न हो। एक दिन जब म चाइना गएको थिएँ आजभन्दा 40 वर्ष अगाडि, चाइनाको पर क्यापिटल इन्कम नेपालभन्दा कम थियो। भुटान वाज पुरेस्ट कन्ट्री इन द एसिया होइन। आज भुटानको पर क्यापिटल इन्कम $30,000 भइसक्यो होइन। इन्डिया हामीसँग इक्वलै थियो, अहिले कहाँ पुगिसक्यो, बुमिङ इकोनोमीको रूपमा आइसक्यो। त्यस कारणले हामी जहाँको त्यही छ नभन्नुहोस्, म एकदम ठोकुवा भन्छु, वी आर बिकमिङ पुअरर एभ्री डे। हरेक दिन हामी गरिब भइरहेका छौँ। अहिले एसियामा पनि, एसियै गरिब हो, एसियामा पनि सबभन्दा पुअरेस्ट कन्ट्री हामी। अफगानिस्तानमा त युद्ध चलिरहेछ, यमनमा युद्ध चलिरहेछ, त्यो दुईवटा बाहेक हामी पुअरेस्ट कन्ट्री हौँ होइन। र उसमा पनि हेर्नुहोस्, भ्रष्टाचारमा पनि हामी चाहिँ वर्ल्डमा 3rd स्टेजमा छौँ वर्ल्डमा। त पनि हामी चेप्दैनौँ, कसैलाई चिन्ता देख्दिनँ। स्वामीजीले यी कुराहरू सोच्दाखेरि म बडो चित्त दुख्छ होला होइन, रुनै मन लाग्छ। यदि जो नेपाली यो देखेर रोँदैन त्यसलाई म सेन्सिटिभ भन्दिनँ। उसको मुटुमा ढुङ्गा छ, हृदयमा आत्मा छैन। हृदय जसको छ रुन्छ। धेरै चिन्ता गर्नुहुन्न रहेछ तपाईँले। यो चिन्ता नेपालका राजनीतिक दलका नेताहरू जसले पोलिसी बनाउँछ, जसले राज्यको नेतृत्व गर्छ, मन्त्री, प्रधानमन्त्री, सचिव सबै तपाईँ कहाँ पुग्छन् भन्नुभएको छैन?
यिनीहरूले भन्नुभएको छैन? होइन, उनीहरूको पनि बाध्यता बुझ्नुहोस् होइन। दे आर भेरी गुड पिपल, राम्रो मान्छेहरू हुनुहुन्छ। मलाई भेट्दाखेरि मैले कुरा गर्दाखेरि त म उहाँको सद्गुणै देख्छु। किनभने उहाँ जब आश्रम आउनुहुन्छ उहाँ हेर्नुहोस्, हरेक व्यक्तिको भित्र राम र रावण दुइटै हुन्छ, कृष्ण र कंस दुइटै हुन्छ। जुन परिवेशमा तपाईँ जानुहुन्छ त्यही मान्छे जब बारमा जान्छ उसको कंसमाथि आउँछ, जब दुई मान्छे चाहिँ दोहोरी साँझमा जान्छ उसको रावण बाहिर आउँछ, त्यही मान्छे जब तपोवन आउँछ उसको कृष्ण बाहिर आउँछ, कंसभित्र जान्छ होइन। त्यसको हामी कहाँ आउँदाखेरि त हरेक व्यक्ति म राम्रै देख्छु। मान्छे हरेक दिन आडेघाटमा कसैको मलामी जाँदाखेरिमा म पनि मर्छु भनेर सोच्छ, जब त्यहाँबाट निस्किन्छ फेरि प्रतिशोध, म कहिल्यै पनि मर्दिनँ। त्यसैको लागि हामीले तपोवनमा मृत्यु पार्क बनाएको छौँ, डेथ पार्क। कहीँ दुनियाँमा बनाएको चिज हामीले बनाएको छौँ। पोखरामा हाम्रो कम्युन छ, तपोवनमा पनि दुइटै ठाउँमा हामीले मृत्यु डेथ पार्क बनायो। तपाईँ लभ पार्क सुन्नुभयो होला, चिल्ड्रेन पार्क सुन्नुभयो होला, फ्लावर पार्क सुन्नुभयो होला, डेथ पार्क सुन्नुभएको छ। नेपालमा पहिलोचोटि हामीले बनाएका छौँ यो बोध गराउनलाई कि यो आर्यघाट हाम्रो अन्तिम एड्रेस, जो पर्मानेन्ट एड्रेस चाहिँ आर्यघाट हो। सबैले यो सुन्छ, कसैको भित्र यो कुरा जाँदैन। आर्यघाटमा गएपछि एकछिनको लागि मान्छे मरिरहेको वैराग्य लाग्छ, त्यसलाई श्मशान वैराग्य हामी भन्छौँ होइन। त्यो श्मशान वैराग्य तपाईँ हेर्नु, आर्यघाटमा म गएको छु धेरै मलामीहरूमा, त्यहाँ देख्छु त्यो श्मशान वैराग्य पनि 15-20 मिनट आधा घन्टापछि फेरि राजनीतिक त्यो उता लास पऱ्यो, यता राजनीतिक चर्चा सुरु भइहाल्छ। यो मन्त्रीजीले यस्तो गलत गर्नुभयो, यो चुनावमा यसलाई भोट उठाउनु पर्ने, आर्यघाटमै राजनीति सुरु भएको म देख्छु। आधा घन्टा मात्रै वैराग्य हुन्छ। त्यस कारण यो जुन कुरा हो, यो नश्वर संसार छ र हामी आर्यघाटमा जान्छौँ, यो मान्छेको भित्र फिर्दैन कि लिफ्ट सर्भिस हो यो। म यहीँसम्म मात्रै अड्किन्छ, यहाँ र यहाँसम्म मात्रै जान्छ, भित्र गयो भने त वैराग्य हुन्थ्यो। त्यस कारणले तपोवनले डेथ पार्क बनाएको छ, संसारमा पहिलो डेथ पार्क बनाएको छ, जहाँ हामीले मृत्युको साक्षात गराउँछ, श्मशान घाटको दृश्य बनाएका छौँ। सो एभ्री डे आई एम कमिङ नियरर टु आर्यघाट। यो हरेक व्यक्तिले आफ्नो भित्तामा लेखेर राख्नु पर्यो, हरेक दिन म मृत्युको निकट आइरहेको छु। यो बोध भयो भने अनि केही वैराग्य आउँछ, अनि केही चाहिँ लोभ लालच घट्छ, अत्याचार घट्छ। स्वामीजी, पुनर्जन्ममा विश्वास गर्नुहुन्छ कि? एकदमै मेरो अनुभवै छ यो। म विश्वास गर्दिनँ, अनुभव छ मेरो। म आफ्नो पास्ट लाइफ मैले अनुभूति गरेको छु। धेरै मित्रहरूको पास्ट लाइफ। तपाईँको पास्ट लाइफ के थियो? अब यसको चर्चा गर्ने अनुमति छैन, किनभने यो चर्चा गऱ्यो भने मैले कसरी प्रमाणित गर्ने। तर तपाईँलाई चाहिँ आफ्नो पूर्वजन्मको बारेमा सबै बोध छ, पुरै बोध छ। म घरमा गएर, पुरानो घरमा गएर बसेर आएर, पूर्वजन्मको घरमा पनि गइसक्नु, म छिर्नै दिएन। नातापाता छन् कि छैन? नातापाता त ठुलो ठुलो ठाउँमा छन्, धेरै ठुलो ठुलो ठाउँमा छन्, केही बिति पनि राखेका छन्। म ठुलै ठाउँमा थिएँ, पूर्वजन्ममा धेरै ठुलो ठाउँमा थिएँ। तर यो बुझ्नुहोस् न, त्यो घरमा, जुन घर मेरो आफै बनाएको ठुलो घर थियो, त्यो घरमा मलाई छिर्न दिएन यो जन्ममा। यति मात्र होइन, अब मेरो त 78 वर्ष उमेर भयो। अब केही दिनमा त यो शरीरबाट मुक्ति मिल्ला। म अर्को जन्म आयो भने, तपोवन आयो भने मलाई छिर्न दिन्छ? छोटकरीमा स्वामी आनन्दवरुण बोधिसत्व निर्वाण प्राप्त गर्नुभयो? आर यु इनलाइटेन्ड अर नट? अहिले आई एम अन द पाथ। म अहिले जसले धेरै इन्लाइटमेन्टको पनि धेरै ग्रेडहरू छ, तपाईँ यसको विज्ञान छ। हामी भन्छौँ वर्ल्ड रियलाइज, सेल्फ रियलाइज, गड रियलाइज र निर्वाणा, 4वटा स्टेज छ यसको। तपाईँ कुन स्टेजमा हुनुहुन्छ? म सेल्फ रियलाइज स्टेजमा छु। अर्को जन्म हुन्छ कि हुँदैन तपाईँको? अब सायद मेरो अर्को जन्म हुँदैन। मृत्यु कहिले हुन्छ त्यो मलाई थाहा छैन। भोलि पनि हुनसक्छ, आज पनि हुनसक्छ। मृत्यु त अर्काको हातमा छ। मृत्युमा त धेरै फ्याक्टरमा डिपेन्ड गर्छ, बडो अनिश्चित छ। मृत्यु चाहिँ बडो अनिश्चित छ। मृत्यु प्रारब्धसँग जोडिन्छ कि जोडिँदैन? जोडिन्छ, प्रारब्धसँग पनि जोडेको हुन्छ। आफ्नो कर्म, अहिलेको जुन कर्म छ हाम्रो, पूर्वजन्मको जुन कर्म थियो, त्यो सबै साथ जोडेको हुन्छ। अन्तिममा
कोरोनाको यस्तो महामारी छ, हरेक दिन संक्रमण बढ्दो छ, मानिसहरू लापरवाह छन्, भिडभाड बढेको छ। कोरोनाबाट बच्न र स्वस्थ जीवन जिउन स्वामीजीको यो लामो अनुभवले के सन्देश दिन चाहनुहुन्छ? मेरो आग्रह के छ भने डाक्टरको सबै कुरा मानौँ, स्वास्थ्य मन्त्रालयको सबै निर्देश पालन गरौँ, तर सँगैसँगै आफ्नो शरीरले परमात्माले जो दिएको इम्युन सिस्टम छ त्यसले बलियो गर्नलाई आधा घन्टा घाममा बसौँ, भिटामिन डी आउँछ। आफ्नो भोजनमा एटलिस्ट म त 50% भन्छु, 50% गाह्रो होला, 1/3 33% काँचो खाउँ, फ्रुट्स खाउँ, सलाद खाउँ, 33% काँचो खाउँ, होइन। 2/3 तपाईँले जे खानु मन लाग्छ त्यो खानुहोस्, होइन। शरीर तबसम्म स्वस्थ रहँदैन जबसम्मले कर्म गर्दैन। तपाईँ गाडीमा हिँड्नुहुन्छ, दिनभरि कम्प्युटरमा बसेर काम गर्नुहुन्छ या क्यामेराको अगाडि बस्नुहुन्छ, यसले पुग्दैन। शरीरलाई श्रम चाहिन्छ, होइन। यु हेभ टु युज इट अर यु विल लुज इट। त्यस कारणले योगासन गरौँ या कुनै एक्सर्साइज गरौँ, 1-2 घन्टा शरीरलाई श्रम गराउनु आवश्यक छ। त्यसमा बेस्ट एक्सर्साइज म योगासनलाई मान्छु, मर्निङ वाकलाई मान्छु, स्विमिङलाई मान्छु। यसमध्ये जुन तपाईँले सुट गर्छ त्यो अवश्य गरौँ। यो शरीरको लागि हो र मन चङ्गा त सब चङ्गा, होइन। मनलाई चङ्गा राख्नलाई ध्यान गरौँ। मैले प्याकेज बनाएको छु, 20 मिनटको प्राणायाम, 20 मिनटको योगासन र 20 मिनटको ध्यान। यो 3टा चिज गर्नुभयो भने तपाईँको शरीर पनि बलियो रहन्छ र तपाईँको मन पनि आनन्दित रहन्छ र तपाईँको इम्युन सिस्टम, रोगसँग लड्ने त कसले हो? तपाईँको रोग प्रतिरोधात्मक शक्तिले लड्ने। औषधि त मद्दत मात्रै गर्ने हो। डाक्टरको सबै सल्लाह मानौँ, तर परमात्माले जो तपाईँलाई दिएको छ शक्ति, त्यो शक्तिलाई समृद्ध गर्नलाई प्राकृतिक जीवन जिउँ। मेरो आग्रह छ। स्वामीजी, मैले सोध्न छुटेको, तपाईँले भन्न खोजेको कुनै कुरा छ? तपाईँसँग कुरा गरेर म बडो आनन्दित छु। बडो सार्थक कुरा गर्नुभयो। म फेरि तपाईँका जति दर्शकहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने, बाहिर म्याटरमा, पैसामा, पदमा सुख खोज्नु स्वाभाविक हो, त्यसलाई म स्वाभाविक मान्दिनँ। तर सुखको सागर हाम्रो भित्र छ, फाउन्टेनै छ सुखको, होइन। हामी लिएर हिँडिराखेका छौँ, कस्तुरी लिएर हिँड्छ नि मृगले, र बाहिर गन्ध खोजिराखेका हुन्छ, होइन, छटपटाइराखेका हुन्छ। त्यो सुखको फाउन्टेन हेड तपाईँको भित्र छ, होइन। बाहिर पनि खोज्नुहुन्छ, ठिक छ, त्यसको म विरोधी होइन। 1 घन्टा भित्र खोज्नुहोस्, मसँग आउनुहोस्, मेरा आश्रमहरूमा आउनुहोस्, म भित्र सुख खोज्न देखाउँछु। तपाईँ लिएर हिँडिराख्नु भएको छ, कसैको अगाडि सुख माग्नु पर्दैन, आफैसँग छ। सत्यचित आनन्द तपाईँको स्वरूप हो। त्यो स्वरूपको परिचय भयो भने जीवन धन्य हुन्छ। जीवन सार्थक, जीवन खुसी र सुखमय कसरी बनाउने भन्ने विषयमा बडो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई अवसर दिनुभयो। यो कुरा कसले सुन्छ, कसलाई फुर्सद छ यो कुरा सुन्ने? हाउ टु मेक मनी, यो कुरा सुनाउनलाई मलाई अवसर दिनुभयो। म नेपाल टिभीको र तपाईँको अनुग्रहित छु। आदरणीय दर्शकहरू, आज हामीले ओशो तपोवनका सञ्चालक बोधिसत्व स्वामी आनन्द अरुणसँग आध्यात्मिक, धार्मिक, राजनीतिक, मटेरियल, मेटाफिजिक्स, जीवन जगतसँग जोडिएर बडो महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।